The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपालमा कृषि उत्पादन मार्फत आत्मनिर्भर अर्थतन्त्रको विकास तथा कृषिको आधुनिकीकरणबारे कृषि अभियन्ता एवं इजरायलमा लामो समयसम्म रोजगारी गरी फर्किएर आफ्नै मुलुकमा कृषिको सम्भावना खोजिरहेका एकजना युवा कृष्ण बजगाईसँग कुराकानी गर्दैछौँ। कृषि कर्ममा लाग्ने युवाहरूलाई चुनौती के छन्, एकजना भुक्तभोगी र पछिल्लो समय अभियान नै चलाइरहेका बजगाईसँग कृषिको सम्भावनाबारे कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 टेलिफोन नम्बर पुनः एकपटक 54 मा राख्न सक्नुहुन्छ। हाम्रो मुलुकमा कृषि मार्फत आत्मनिर्भर अर्थतन्त्रको नारा चाहिँ कागजमा सीमित प्राय छ, व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 27% को हाराहारीमा छ, तर सरकारले यो क्षेत्रको विकासमा छुट्याउने बजेट भने 3% पनि छैन। कृषिमा 60% नागरिक संलग्न छन्, तर वार्षिक झन्डै 1.5 खर्ब रुपियाँ बराबरको कृषि उपजहरू आयात हुने गरेको छ। कृषि प्रधान मुलुकमा चामल, प्याज, केराउ लगायतका अधिकांश खाद्यान्नहरू पनि आयात हुने गरेको छ। इजरायलमा मुस्किलले 2% नागरिक कृषि कर्ममा छन्, तर पछिल्लो समय नेपाली युवाहरू पनि कृषिमा रोजगारीका लागि इजरायल जाने गरेका छन्। इजरायलको आधुनिक कृषि प्रणाली मार्फत आत्मनिर्भर अर्थतन्त्र र निर्यातका लागि कसरी सम्भव भयो, आज हामी त्यो विषय पनि जान्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि कृष्ण प्रसाद बजगाई अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बजगाईज्यू हजुर हजुर, नमस्कार। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँसँग कुरा गर्न पाउँदा आज म असाध्यै धेरै खुसी छु, किनकि तपाईँसँगको आजको संवाद हाम्रा श्रोताका लागि पनि एउटा प्रेरणादायी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। प्रश्नैबाट सुरु गरौँ है। इजरायलमा अब झन्डै 3 वर्षदेखि तपाईँ अध्ययन गरेर नेपाल फर्किनु भयो। अहिले नेपालमै आधुनिक कृषि प्रणाली अपनाइरहनु भएको छ। विभिन्न स्थानमा सामूहिक खेती प्रणाली पनि तपाईँहरू युवाहरू मिलेर गरिरहनु भएको छ। कृषि कर्मबाट समृद्धिको सपना चाहिँ कतिको सहज छ हाम्रोमा? बिल्कुलै, हामी सम्भावनाको हिसाबले अत्यन्तै हाम्रो मुलुक चाहिँ कृषिका लागि एकदमै उपयुक्त, यो चाहिँ विश्वमै उपयुक्त मुलुकको रूपमा पनि मैले त भन्ने गरेको छु। किनकि हामी वातावरणीय हिसाबले हाम्रो चाहिँ एउटा हाम्रो के भन्छ भू धरातलको हिसाबले पनि एउटै जिल्लामा पनि थरीथरीको मौसम, थरीथरीको चाहिँ एउटा वातावरण भएको भूभागहरू छ। त्यसलाई चाहिँ हामीले समुचित रूपमा प्रयोग गर्न सक्ने र राज्यको त्यही खालको नीतिगत व्यवस्थाहरू हुने हो भनेदेखि हामीले अघि हजुरले सुरुमै भनेका जुन एउटा सामान्य भन्दा सामान्य चिज वस्तु खाद्यान्नको चाहिँ हामीले छिमेकी मुलुकहरूमा भर पर्नु परेको छ, त्यो कुरालाई अन्त्य गर्न सम्भव छ। र त्यो सँगसँगै हाम्रो देशको उत्पादन चाहिँ विदेशी बजारमा हामी कहाँ बेमौसमी भन्ने नै नहुने अवस्था पनि छ कतिपय कुराहरूको। त्यसको लागि चाहिँ हामीले यही वातावरणलाई उपयोग गर्न सक्दै गर्दाखेरि पनि धेरै फाइदा लिन सक्छौँ। कतिको प्रतिकूल अवस्थामा इजरायलले चाहिँ तपाईँको के अरे मान्छे, माटो र पानीको एउटा सम्भावनै नभएको ठाउँलाई पनि उनीहरूले चाहिँ सम्भावनामा परिणत गरिसकेका छन् भने हाम्रो देशमा त श्रम गर्ने ह्यान्डहरू चाहिँ त्यत्तिकै खाडीमा एकदमै न्यून पारिश्रमिकमा श्रम गर्न चाहिँ बाध्य छन्। ती ह्यान्डहरू त्यसपछि गएर यतिको उर्वर चाहिँ एउटा बीज फालेको भरमा फलेर चाहिँ के अरे उम्रिएर फल लाग्ने चाहिँ एउटा यतिको सम्भावना बोकेको उर्वर चाहिँ माटो भूमि यो के अरे सँगसँगै अब चाहिँ के अरे मौसमी रूपमा पनि त्यहाँ चाहिँ यति धेरै किन भन्दा त्यो मरुभूमिमा त उनीहरूले त्यो खालको सम्भावना गरेका छन् भने हाम्रो त मौसमी रूपमा पनि यति धेरै अनुकूल चाहिँ वातावरण छ भनेपछि हामीले गर्न सक्छौँ। र त्यसका लागि नीतिगतदेखि लिएर एउटा कृषिप्रतिको हाम्रो राज्य चाहिँ सञ्चालकहरूको एउटा दृष्टिकोण प्रष्ट भई र त्यसमा चाहिँ लगानी चाहिँ राज्यले जसरी गर्नुपर्थ्यो अध्ययन अनुसन्धानमा त्यो विषयमा पनि आउला। तपाईँले जस्तो अब
इजरायलको कृषि प्रणालीको बारेमा पनि तपाईँसँग म जान्छु। हाम्रोमा चाहिँ जस्तो कृषि कर्ममा लाग्छु, म लगानी जुटाउँछु अनि खेती प्रणालीमा लाग्छु भनिसके पछाडि अन्त्यमा विभिन्न निकायमा धाउँदै निराशा बोकेर फर्किनु पर्ने अनि अन्त्यमा फेरि खाडी मुलुक जानुपर्ने धेरै युवाहरूको गुनासो सुनिन्छ। किन त्यस्तो हुन्छ हाम्रोमा चाहिँ? हाम्रोमा बजार तपाईँ चाहिँ नि सबै कुरा चाहिँ बिचौलियाको एउटा चाहिँ जन्जिरभित्र छ। तपाईँको एउटा कृषकले कर्जाको लागि वित्तीय संस्था धाउँछ, त्यसका लागि धितोदेखि लिएर चाहिँ सारा कुरा त्यो ठाउँसम्म लिङ्क गरिदिने पनि अब कतिपय अवस्थामा चाहिँ बिचका चाहिँ मान्छेहरूले नै त्यो खालको चाहिँ रोल प्ले गर्ने खालका हुन्छन्। त्यो अर्को सँगसँगै हाम्रोमा चाहिँ राजनीतिक नेतृत्वले जुन एउटा कृषि भनेको चाहिँ विश्वमै राज्यको संरक्षकत्वमा हुने पेसा हो। किन भन्दा यो चाहिँ अर्को हिसाबले हेर्दै गर्दा कृषिलाई जुवा भन्न पनि सकिन्छ, किनकि उमार्यो त्यसपछि त्यसलाई रोप्यो गोड्यो, त्यसको चाहिँ टेक केयर गर्दै गर्दै जब फल लिने बेला हुन्छ एउटा सामान्य चाहिँ हावाहुरीले चाहिँ त्यसलाई सखा पारिदिने, त्यो चाहिँ कृषकहरूको माझमा चाहिँ त्यसको चाहिँ क्षति कसरी चाहिँ के अरे बिमाबाट असुल्ने भन्ने कुरा र बिमाले दिने चाहिँ एउटा स्वास्थ्यका कुराहरूदेखि लिएर यी हरेक कुरामा राज्यले लागत समर्थन मूल्यको मात्रै सुनिश्चितता गरिदिने हो भने पनि हाम्रो मुलुकमा धेरै युवाहरूले चाहिँ के अरे हजुरले भनेको जस्तै कृषिबाट वितृष्णा पैदा भई चाहिँ खाडी मुलुक चाहिँ जानुपर्ने अवस्था आउने थिएन। उत्पादनदेखि बजारीकरणसम्म चाहिँ हाम्रोमा बिचौलियाको राज, न उत्पादनकर्ताले आफूले गरेको उत्पादनको मूल्य पाउने, न उपभोक्ताले वस्तुहरूको अनुसार चाहिँ मूल्यमा ठगिरहनु पर्ने हैन? बिल्कुलै यही समस्यालाई न्यून गर्नलाई चाहिँ सबै हुन सक्छ। चाहिँ नेपालमा चाहिँ अब दशौं हजार सहकारी छन्। एउटा चाहिँ अब इजरायलकै उदाहरण लिने हो भने त्यहाँ एक दुईटा सहकारीले देशभरिको सार्वजनिक यातायात चाहिँ टोटल्ली चाहिँ एउटा सिस्टममा सञ्चालन गरेका छन् हैन। तर अब हाम्रो तुलनामा उनीहरू एकदम सानो देश भए तापनि हाम्रोमा चाहिँ अब सहकारीकै सिद्धान्त अनुसार पनि अब सहकारी चाहिँ चलेका छैनन्। अब यो सबै हामी नकारात्मक कुरा गर्ने भन्दा पनि सकारात्मक र आशा लाग्दा सम्भावनाहरू पनि धेरै छन्। यही परिस्थितिलाई बदल्दै हामीले चाहिँ यो एउटा अवसर पनि हो। किन भन्दा फेरि त्यो खालको वातावरणमै चाहिँ कसै न कसैले त नेतृत्व लिएर यसलाई शुद्धिकरण गर्ने एउटा अभियानको चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि हामीले सरकारले पहिला 3वटा कुरा किसानहरूको वर्गीकरण र सूचीकृत गरिदिने व्यवस्था गर्नु पर्यो। त्यो सँगसँगै त्यो वर्गीकृत र सूचीकृत गरेको किसानलाई वित्तीय रूपमा चाहिँ उसले आफूले गर्न चाहेको पेसा वा व्यवसायमा एउटा स्रोतको चाहिँ उपयुक्त व्यावसायिक योजना देखिसकेपछि त्यो चाहिँ नेपालमा प्रयोग हुनेछ अर्थात् नेपालभन्दा बाहिर चाहिँ निर्यात हुने अवस्था छ। त्यसको अध्ययन गरेर त्यो चाहिँ जति 1 प्रति केजी फलाउनलाई उसको जति मूल्य लाग्छ त्यो चाहिँ कहिले पनि नगुम्ने खालको एउटा अवस्था बनाइदियो भने जापानमै पनि चाहिँ एउटा उत्पादन गरेको उत्पादकले यदि चाहिँ तपाईँको उसले बजार उपयुक्त पाउन सकेन भने पनि बरु राज्यले समुद्रमा लगेर त्यो सम्पूर्ण के अरे गरिदिएर पनि किसानलाई चाहिँ त्यो पाउनुपर्ने मूल्य चाहिँ सुनिश्चितता गर्ने एउटा अवस्था छ। त्यो हाम्रो देशमा चाहिँ त्यो खालको एउटा अवस्था नबन्दासम्म यो हाम्रो परनिर्भरता र हामी चाहिँ नि छिमेकीप्रति आश्रित चाहिँ सधैँ नै भइरहेको छौँ जस्तो लाग्छ। जस्तो अब तपाईँले इजरायलको जोडी हाल्नुभयो होइन? इजरायलमा मुस्किलले 2% पनि छैन, 1.7% नागरिक चाहिँ कृषि कर्ममा लागेको भनेर तथ्याङ्क छ। हाम्रोमा 60% नागरिकहरू कृषि कर्ममा हुनुहुन्छ। इजरायलमा पानी नभएको देश, त्यहाँ 800 मिटर मुनिबाट पानी माथि बोरिङ गरेर सिँचाइ गरेर चाहिँ थोपा सिँचाइ प्रणाली मार्फत कृषि उब्जनी भएको छ। त्यहाँ आफ्नो मुलुकलाई आत्मनिर्भर बनाएर निर्यात गर्ने गरेको छ चाहिँ इजरायलले। हाम्रोमा यति धेरै सम्भावना, तपाईँले सुरुमा पनि भन्नुभयो चाहिँ 18-20 मिटर को ग्यापमै मौसमी चाहिँ अनुकूलताले गर्दाखेरि जस्तो खाले पनि कृषि प्रणाली हाम्रोमा गर्न सकिन्छ। यति धेरै अनुकूलता छ तर पनि हाम्रोमा चाहिँ उत्पादन हुन सकिरहेको छैन, किन होला? यहाँनिर हजुरको लागि मैले भन्नुपर्ने कुरा 2-3वटा कुराहरू छ। एउटा चाहिँ सरकारले अब जति नै भने पनि एउटा त्यो कृषकको लागत सुनिश्चितता हुने वातावरण बनाइदिएको छैन। अर्को कुरा चाहिँ नि तपाईँको
जसरी हामी आधुनिक कृषि भनेर भट्याइरहेका छौँ राजनीतिक नेतृत्वदेखि लिएर तपाईँ हामी मिडियादेखि लिएर हामी कृषि नै गर्ने एउटा चाहिँ कृषकहरूले पनि त्यो कुरा भनिराखेका छौँ र त्यो कुरा चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ यहाँ हाम्रो मुलुकमा अल्झन छ भन्ने कुराको म एउटा यहाँलाई उदाहरण पेश गर्न चाहन्छु भने एउटा कृषकले हाइटेक प्रविधिको चाहिँ एउटा ग्रिन हाउस चाहिँ बनायो भने त्यो कृषकले 7 किलो फलाएको ठाउँमा नेपालकै रैथाने चाहिँ बीज अर्थात् चाहिँ हाम्रा चाहिँ छिमेकी देशहरूबाट आउने बिउहरू लगाउँदै गर्दा 12 किलो फलाउन सक्ला तर त्यो करोड लगानी गरेको स्ट्रक्चरमा उसले चाहिँ 28-30 किलो फल्ने चाहिँ प्रति चाहिँ प्लान्ट चाहिँ त्यो खालको चाहिँ सिडहरू त्यो खालको हाइब्रिड चाहिँ नि ऊहरू ल्याउने कुरामा पनि नेपालको चाहिँ एउटा अलिकति झन्झटिलो प्रक्रिया छ उन्नत जातको बिउ ल्याउन सकिन्न है हाम्रोमा बिउ ल्याउने कुराहरूमा पनि त्यो खालको झन्झटिलो प्रक्रियाहरू छ अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ के छ भन्नु होला भने हाम्रो चाहिँ छिमेकी मुलुक र हाम्रो मुलुकमा चाहिँ छिमेकी मुलुकमा सजिलै चाहिँ एउटा कृषकले अनुदान के अरे यो जुन नेचुरल भेन्टिलेटेडदेखि लिएर अब यो चाहिँ के भन्छ बेमौसमी तरकारी सागसब्जी उत्पादन गर्ने विभिन्न प्रविधिहरू खरिद गर्दै गर्दा उसले पाउने अनुदानको प्रतिशत भनेको एउटा सुनिश्चित जस्तै छ उसले पहल गर्दै गर्दा त्यो खालको चाहिँ ऊ गर्छ र उसले त्यो खालको स्ट्रक्चर बनिसकेपछि सन्तुष्टि पत्र भरेर चाहिँ त्यहाँको स्थानीय सरकारको चाहिँ प्राविधिकले आएर मूल्याङ्कन गरेको आधारमा उसको चाहिँ जुन व्यवसाय हो व्यवसायसँग डाइरेक्ट सरकारको पैसा जाने आउने हुन्छ हाम्रो मुलुकमा त्यो उनीहरूले त्यति 80% 70% त्यसरी अनुदान पाएको स्ट्रक्चरमा फलाएको सागसब्जी र उत्पादनसँग हाम्रो मुलुकमा चाहिँ 28-30% देखि 42-48% भन्साद तिरेर आएर बनेको स्ट्रक्चरमा उत्पादन भएको त्यो पनि के अरे 28-30 केजी पर प्लान्ट फल्ने सिडसँग चाहिँ हाम्रो चाहिँ 12-13 किलो फल्ने सिडले कम्पिटिसन गर्नुपर्छ भनेपछि अनि हामी कहाँबाट चाहिँ तपाईको त्यो कृषकको लागत सुनिश्चितता भयो कहाँबाट चाहिँ अनि एउटा चाहिँ उत्पादन सुनिश्चितता भयो र उसको चाहिँ अब के भन्छ एउटा हतोत्साहित भन्दा अरू कुनै पनि अवस्था नहुने चाहिँ वातावरण बन्छ मैले इजरायलको बारेमा अर्को कुरा पनि सुनेको थिएँ त्यहाँ चाहिँ कृषि कर्ममा लाग्ने कुनै पनि नागरिकलाई चाहिँ सरकारले लगानीको सुनिश्चितता गरिदिँदो रहेछ पूर्ण रूपमा सरकारले आफैले लगानी गरिदिँदो रहेछ सरकारी जमिन प्रयोग गर्न चाहनेलाई 100 वर्षसम्ममा निशुल्क रूपमा लिजमा भाडामा दिने रहेछ त्यस्तो व्यवस्था छ त्यहाँ बिल्कुलै तपाईको राज्यले जग्गा भाडामा दिए सँगसँगै किसानको एउटा चाहिँ उनीहरूले सूचीकृत गरेर किसानको दर्जा निर्धारण गरिसकेपछि उनीहरूलाई कुनै पनि त्यो चाहिँ कृषि कर्ममा आवश्यक पर्ने कुनै पनि लगानीको लागि चाहिँ समस्या हुँदैन त्यहाँको 3वटा बैंकसित सरकारले चाहिँ डाइरेक्टली चाहिँ उ गरेको छ र उसले त्यो अब हाम्रो नेपालमा जस्तो चाहिँ अडिट भन्नाले चाहिँ हाम्रोमा जसरी खातापाता चेक गरिन्छ उनीहरूको त्यही ब्रान्ड चाहिँ सुनिश्चितता गरेको र त्यही सामान उपलब्ध के अरे उसको फिल्डमा भएको सुनिश्चितता भएपछि त्यो अडिट भयो हाम्रोमा बिल भरपाई केलाउँछन् भने उनीहरूले फिल्डमा गएर त्यो भन्ने बराबरको सामान आएको छ कि छैन भन्ने कुरा चाहिँ सुनिश्चितता गर्ने र राज्यको एउटा प्रतिनिधिले पनि त्यहाँ चाहिँ कसरी अभिभावकत्व चाहिँ कृषकको अभिभावकत्वको भूमिका निर्वाह गर्छ भन्नु होला भने तपाईँको क्वालिटी इन्स्योर गर्ने ठाउँमा जसरी नेपालका चाहिँ के अरे अब यो पेय पदार्थहरूको उसमा चाहिँ सरकारको प्रतिनिधि भएको जसै गरी त्यहाँ चाहिँ त्यो क्वालिटी इन्स्योर गर्ने ठाउँमा सरकारको प्रतिनिधि जति बेर त्यो के भन्छ प्याकेजिङ ग्रेडिङको काम हुन्छ त्यहाँ आफै स्वयं बसेर उनीहरूले नै प्रत्येक बक्समा स्टिकर लगाउने सामानहरू चेक जाँच गर्ने र त्यो सामानहरू चाहिँ एक्सपोर्ट हुने त्यो खालको चाहिँ एउटा वातावरण हुन्छ हाम्रो देशमा भनेको तपाईँको एक त उत्पादनै छैन उत्पादन भएको कुरालाई पनि ग्रेडिङ प्याकेजिङ र त्यो अनुसारको चाहिँ एउटा उ गर्ने चाहिँ त्यो ह्युज स्केलमा उत्पादन नभएसम्म त्यो चाहिँ संस्कारको पनि राम्रोसँग विकास भइसकेको छैन अर्को कुरा चाहिँ नि त्यहाँको कृषकले एउटा के भन्छ एउटा कृषकले एउटा बाली वा वस्तुलाई चाहिँ प्राथमिकता जस्तो माछा पाल्नेले त्यही चाहिँ उ गर्ने भए क्याप्सिकम खेती गर्नेले क्याप्सिकम मात्रै खेती गर्ने भए लसुन खेती गर्ने लसुन मात्रै खेती गर्ने भए उनीहरूको त्यो अनुसारको विज्ञता पनि एउटा सेक्टरमा चाहिँ परिपूर्ण हिसाबले हुने भयो र त्यसमा आवश्यक पर्ने प्राविधिक चाहिँ सपोर्ट चाहिँ उनीहरूको R&D स्टेसनबाट चाहिँ यो ग्यारेन्टीका साथ त्यो कुराहरूलाई उ हुने भयो उनीहरूको इन्सुरेन्स पनि यसरी कभर हुन्छ कि जसरी हाम्रो देशमा जसरी कृषकले नै गएर
के अरे बिउ पसलबाट बिउ लिएर आएर त्यहाँ चाहिँ अर्ग्यानिक खेती गर्छु भनेर सर्टिफाइड हुने कृषकहरूले मात्र त्यो पाउँछन् भने अरू कृषकहरूले त्यसरी किन्न पाउँदैनन्। सरकारले नै सुनिश्चित गरिदिएको, सरकारले नै चाहिँ टेक केयरमा जसरी अघि मैले उत्पादनदेखि बजारीकरणसम्म सरकारसँगै हुन्छ कृषकको, होइन? सँगै बिल्कुलै। त्यो सिडले यति उत्पादन दिन्छ भन्ने पनि ग्यारेन्टी हुन्छ र त्यो सिड दिने कम्पनीले नै त्यो सिडलाई गर्नुपर्ने टेक केयरको क्यालेन्डर पनि उपलब्ध गराउँछ। जुन चाहिँ सिड भन्नाले तपाईँको बिरुवा नै उपलब्ध गराउने हो उनीहरूले। त्यो बिरुवाले त्यति उत्पादन दिएन भने कृषकलाई चाहिँ त्यो कम्पनीले क्षतिपूर्तिको रूपमा पनि उपलब्ध गराउनु पर्ने हुन्छ र तर उसलाई भने अनुसारको क्यालेन्डरमा भए अनुसारको बिरुवालाई दिनुपर्ने। त्यहाँ त चाहिँ तपाईँको हाम्रो जस्तो फर्टाइल चाहिँ हाम्रो जस्तो चाहिँ एउटा उर्वर चाहिँ ऊ होइन, टोटल्ली कृत्रिम चाहिँ मरुभूमिमा चाहिँ हामीले कम्पनीको नाम पनि आराबा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी लिमिटेड भनेर एउटा पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना गरेका छौँ। त्यो भनेको आराबा भनेको हिब्रू भाषामा तपाईँको यहीँनिर म तपाईँलाई नै भन्न चाहन्छु, धेरै नागरिकहरू, धेरै युवाहरू हाम्रोमा चाहिँ कृषिमा सम्भावना छैन भनेर चाहिँ हात उठाउनुहुन्छ, पलायन हुने धेरै हुनुहुन्छ, धेरै लगानी डुबेका उदाहरणहरू पनि छन्। तपाईँको आफ्नै चाहिँ के व्यवसाय, के कृषि पेसा गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ तपाईँले? हामी चाहिँ 127 जना साथीहरू 42 जिल्लाको मिलेर चाहिँ इजरायलकै एउटा मरुभूमि, विश्वकै सबैभन्दा होचो ठाउँ डेड सी भन्छौँ हामी, मृत सागर, त्यहीँ चाहिँ हामी एउटा संस्थागत रूपमा भेला भएर हामीले लगभग 3 करोड जस्तो पुँजी 2014मा त्यहाँ नै जम्मा गरी 16मा नेपाल फर्केर चाहिँ हामीले सामूहिक रूपमा लमजुङको सुन्दर बजारमा काम गरिराखेका छौँ र अब निकट भविष्यमा कर्णाली प्रदेशको छिन्चुमा र त्यसपछि गएर बागमती प्रदेशको मकवानपुरमा पनि हाम्रो 2वटा कामहरू अगाडि बढ्दैछ। र हामीले गरिराखेको भनेको चाहिँ एकीकृत कृषि, कृषि शिक्षा र कृषि पर्यटन 3वटा एरिया मध्ये हामीले गण्डकीमा सुरु भइसकेको चाहिँ एकीकृत कृषिको काम चाहिँ सुरु भइवरी एउटा लेभलमा पुगिसकेको छ। गण्डकी प्रदेश सरकार, कर्णाली प्रदेश सरकारका स्थानीय निकायहरू र त्यस सँगसँगै तपाईँको नेपाल आर्मी व्यवसाय कृषि तथा पशुपालन तालिम केन्द्रलाई पनि हामीले प्राविधिक रूपमा सपोर्ट गर्दै उहाँहरूलाई पनि हाम्रो भाषामा चाहिँ हामीले फार्मर्स फिल्ड स्कुल भनेका छौँ कृषि शिक्षा र अन्तर्गत। तर अब गण्डकी प्रदेश सरकारको चाहिँ एउटा उसमा चाहिँ व्यावसायिक इन्कुबेसन सेन्टर भन्छ त्यसका लागि। त्यसमा चाहिँ गण्डकी प्रदेशका चाहिँ कर्णाली प्रदेशका नेपाल आर्मीका हिताधिकारीहरूले चाहिँ हाम्रोमा तालिम पनि गर्नुहुन्छ र हामीले सिटिभिटीसँग पनि त्यो खालको सम्बन्धन लिएर तालिम कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। र एकीकृत कृषि अन्तर्गत चाहिँ हाम्रोमा गाई पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर तरकारी खेती को चाहिँ पूर्ण रूपमा उ छ र मत्स्य पालन सँगसँगै फलफुल खेतीलाई पनि अगाडि बढाएका छौँ। तपाईँहरूसँग कुनै लगानीकर्ता जोडिन चाहनुभयो भने, कुनै कृषकहरू जोडिन चाहनुभयो, कुनै युवाहरू जोडिन चाहनुभयो भने चाहिँ उहाँहरू कसरी जोडिन सक्नुहुन्छ? तपाईँहरू उहाँलाई चाहिँ आबद्धता गर्न तपाईँहरूको संस्थामा आबद्ध गर्न सक्नुहुन्छ? हाम्रोमा चाहिँ कृषिसँग सम्बन्धित बेसिक केही न केही प्राविधिक नलेज भएको व्यक्तिहरू सँगसँगै उहाँहरू हामी सेयरको रूपमा मात्रै जोडिने भन्दै गर्दा पनि हाम्रो भविष्यमा हुन सक्ने हाम्रा परियोजनाहरूमा कसरी उहाँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ सुनिश्चितता गरी चाहिँ हामीले लगानीकर्ताहरूलाई चाहिँ हाम्रो के भन्छ लगानीको अवसर दिने गरेका छौँ। र त्यसका लागि चाहिँ हामीले 2-3वटा कुरा छ, जस्तो कि अब कृषि नै अध्ययन गरेकाहरूले चाहिँ एकदमै थोरै लगानीमा पनि चाहिँ हामीसित जोडिएर अगाडि बढ्न सक्नुहुन्छ र उहाँलाई हामीले दिएको जिम्मेवारी भविष्यमा चाहिँ कुनै न कुनै रूपमा उहाँले पुरा गर्न सक्नुहुन्छ भन्ने एउटा एक्सपेक्टबाट। अर्को चाहिँ विभिन्न पेसा व्यवसायमा सफल भएका उद्यमीहरूको विभिन्न अब चाहिँ नेपालको सन्दर्भमा भन्नुपर्दा विभिन्न ठाउँसँगको पहुँचहरू भनौँ न, अब त्यो पहुँच चाहिँ हामीलाई कामको क्रममा आवश्यक पर्ने अब नीतिगत लबिङ गर्ने कुराहरूदेखि होलान्। अर्को कुरा चाहिँ नि सँगसँगै संस्थागत विकासमा पनि उहाँहरूको ज्ञान सिप चाहिँ नि काम लाग्ने एउटा चाहिँ हामी भित्र पनि त्यो विधि पद्धति प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरूलाई अझ मजबुत बनाउने कुरामा पनि उहाँको योगदान हुने, त्यो खालका सुनिश्चितताहरूलाई हेरेर मात्रै हामीले लगानीकर्ताहरूलाई लगानीको अवसर दिन्छौँ। र के भन्छ जुन पाए चाहिँ यो आजको कार्यक्रम तपाईँलाई पनि म धेरै हाम्रो जो श्रोताहरू सुनिरहनु भएको छ, उहाँहरू कृषि कर्ममा लाग्न चाहिरहनु भएको छ भने तपाईँसँग जोड दिन सकिन्छ कि भन्ने पनि हाम्रो एउटा चाहना हो, अपेक्षा पनि हो। तपाईँले आफ्नो नम्बर अथवा यस्तो केही दिन सक्नुहुन्छ? बिल्कुलै, मेरो अफिसको नम्बर हाम्रो आराबा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी लिमिटेड कलङ्की काठमाडौँको चाहिँ 0151218171 छ भने मेरो आफ्नै के भन्छ मेरो मोबाइल नम्बर चाहिँ 9855069326 रहेको छ। तपाईँको टेलिफोन नम्बर, ल्यान्डलाइन नम्बर एकचोटि फेरि भनिदिनु न हाम्रो श्रोतालाई। 0151218171 52181
81 71 71 होइन त्यो यो नम्बरमा फोन गरेर टेलिफोन गरे पछाडि तपाईँहरूसँग यो सहकार्य अथवा चाहिँ तपाईँले कसरी कृषि कर्ममा लाग्ने जोडिने कसरी भनेर एउटा भनिदिनु पनि हुन्छ होइन? बिल्कुलै गण्डकी कर्णाली र नेपाल आर्मी कल्याणकारी कोषसँग का साथीहरू त जोडिनको लागि एउटा बाटो पनि खुलेको छ र सँगसँगै अन्य प्रदेशहरूसँग पनि पहल कदमीहरू अगाडि बढ्दैछ। अब अघि भनेको जसै गरी हामी अन्य प्रदेशहरूमा पनि विस्तारको तयारीमा छौँ। हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयको लागि टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामीले कृषिको आधुनिकीकरण, कृषिमा चाहिँ कृषि कर्ममा लाग्दाखेरि चाहिँ सम्भावना के छ कृषि क्षेत्रमा भन्ने विषयमा केन्द्रित रहेर एकजना कृषि अभियन्ता एवं इजरायलमा चाहिँ अध्ययन गरी फर्किएका युवक कृष्ण बजगाईसँग कुराकानी गरिरहेका छौँ। बजगाईज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। जस्तो हाम्रोमा धेरै जमिन अहिले पनि बाँझो छ, चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्था मार्फत चाहिँ कम्तीमा 20% चाहिँ कृषि क्षेत्रमा ऋण प्रवाह गर्नुपर्छ भनेर नीति पनि बनाएको छ। युवाहरूलाई चाहिँ सर्टिफिकेट राखेर लोन पाउने व्यवस्था पनि गरिएको छ। तर यी सबै विषयहरू हाम्रोमा कागजमा मात्रै सीमित भएर छन्। त्यस कारणले गर्दाखेरि पनि उत्पादन कृषि क्षेत्रमा लाग्ने चाहिँ नागरिकहरूको संख्या बढ्न सकेको छैन। चुनौती के देख्नुहुन्छ तपाईँ? बिल्कुल, यो जसरी हजुरले अघि भन्नुभयो त्यो चाहिँ हाम्रो राज्यले दिएको सुविधाहरू पनि त्यो टाठाबाठा र एउटा चाहिँ भोगीहरूका लागि मात्रै चाहिँ भएको अवस्था देखिन्छ। जस्तो कि कृषिमा 5% दिएको अनुदान पनि तपाईँको 1 देखि 2 करोड रुपियाँ चाहिँ उनीहरूले कृषिमा लगानी गर्ने र अर्को 3 करोड रुपियाँ चाहिँ विभिन्न प्लटिङ पेसा व्यवसायमा लगानी गर्ने र त्यो चाहिँ के भन्छ हाम्रोमा अनुगमन, राज्यले दिएको सुविधाहरूको पनि त्यो अनुगमन गर्ने र त्यसको चाहिँ वास्तविक लाभग्राहीका त्यो लाभ पुगेको छ कि छैन भन्ने कुराको पनि सुनिश्चितता गर्ने चाहिँ एउटा निकायहरूको भूमिका पनि चाहिँ के भन्छ फितलो भएको कारणले गर्दाखेरि नीतिगत रूपमा बुझेका टाठाबाठाहरूले चाहिँ त्यसलाई त्यही आफ्नै अनुकूल हुने गरी चाहिँ त्यसलाई उपयोग गरिराखेका छन् र जो वास्तविक कृषक जसले चाहिँ वास्तवमै उत्पादनमा कन्ट्रिब्युट गरिराखेको छ उसको सम्म पुग्ने भनेको चाहिँ बरु उत्पादनको आधारमा दिइने अनुदानहरू चाहिँ उनीहरूकै सम्म पुगेका होलान्। जसरी दुधमा प्रोत्साहन अनुदान चाहिँ थप सरकारले दिएको छ, त्यो चाहिँ बरु प्रत्यक्ष रूपमा एउटा उत्पादकमा पुगेको छ र त्यो अग्रिम रूपमा दिने जुन चाहिँ 5 करोडसम्मको चाहिँ जुन पुँजीगत एउटा चाहिँ लगानी गर्ने त्यो चाहिँ एकदम 5% सरकारले पनि त्यसमा अनुदान थपिदिएको पैसाहरू चाहिँ त्यो पनि सीमित मान्छेहरूको चौघेरा भन्दा बाहिर जान सकेको चाहिँ देखिँदैन। र त्यो हाम्रो 92 दिने तालिममा पनि कुराहरूदेखि लिएर व्यावसायिक योजना कस्तो हुनुपर्छ र कुन कुरा चाहिँ हाम्रो नेपालमा बजार छ, कुन कुरा चाहिँ हामीले छिमेकी मुलुकमा चाहिँ गर्न एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरूसम्म हामी जोडिएर चाहिँ त्यो 92 दिनको क्रममा पनि उहाँहरूलाई सिकाउने र त्यसरी काम गरिराखेको। हजुर, अब म तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। डोलराज पराजुलीले, बालकुमार बिरहीले सोध्नु भएको छ फेसबुकमा हामीलाई। उहाँहरूले एउटै आशयको प्रश्न गर्नुभएको छ, नेपालमा कृषि खेतीमा लागेका किसानलाई सरकार स्थानीय स्तर कृषि विभागले कुनै चासो दिएको जस्तो देखिँदैन। कृषि पेसा नै तल्लो स्तरको जस्तो देखिन्छ हाम्रोमा। नेपालमा राजनीतिक फोहोरी खेती मौलाका कारणले गर्दाखेरि पनि कृषि चाहिँ मुद्दा ओझेलमा परेको कुरा सत्य हो भनी सोध्नु भएको छ उहाँहरूले। बिल्कुल, यो चाहिँ कता कता यो कुरा सत्य नै हो। हामी चाहिँ एउटा राजनीतिक रूपमा नेतृत्व गरिरहेका कृषि मन्त्रीसँगै पनि हाम्रो चाहिँ पटक पटक डिस्कसन हुँदै गर्दा यी सवालहरूमा हामीले चाहिँ एकदमै के भन्छ उहाँहरूसँग सवाल जवाफ गर्दै जाँदै गर्दा अनि होइन यो देश चाहिँ कसले चलाएको छ भन्दा मन्त्रीज्यूहरूले नै भनेको चाहिँ मसित उदाहरणहरू छ, 1-2 जना मन्त्रीज्यूहरूले। त्यो भन्नाको मतलब म के कुरा राख्न चाहन्छु, हामी त उहाँहरूसँग चाहिँ देश चलाउने उहाँहरू भनेर उहाँहरूसँग आश गरिराखेका छौँ र उहाँहरूले नै त्यही प्रश्न सोधिदिनुहुन्छ भनेपछि त हामी पनि कहिलेकाहीँ अन्यलमा पर्छौँ। चाहिँ जबसम्म राजनीतिक अर्थात् चाहिँ एउटा नेतृत्वले चाहिँ यो चाहिँ कृषिको बारेमा चाहिँ सबैले चाहिँ आफ्नो कृषि मन्त्रालय चलाउनको लागि चाहिँ कुनै पनि पार्टीको चाहिँ एउटा लोभको मन्त्रालय अर्थात् लाभको मन्त्रालयको रूपमा चाहिँ कुनै पनि पार्टीले नबुझ्ने, त्यो चाहिँ एउटा हेलाको र हेरेको दृष्टिकोणले त्यसलाई कृषिमा जस्तो योगदान जीडीपीमा योगदान कृषि क्षेत्रको 27% को हाराहारीमा छ। तर बजेट बन्ने बेलामा अस्ति मन्त्रीज्यूले तपाईँहरू अगाडि पनि त्यो गुनासो पनि गर्नुभएको थियो होइन?
3% पनि बजेट पर्दैन। कृषि प्रधान देश भन्ने अनि बजेट चाहिँ 3% पनि नपर्ने, यो पनि समस्या छ नि, होइन? बिल्कुल। यसमा चाहिँ म चाहिँ फेरि सरकारलाई मात्र दोष दिँदैन। हामी चाहिँ नि जुन कृषिसँग सम्बद्ध हाम्रो कृषि मन्त्रालयदेखि लिएर विभागदेखि लिएर कृषिका चाहिँ धुरन्धर अब एकदमै विज्ञ व्यक्तित्व चाहिँ नार्कदेखि लिएर उहाँहरूको चाहिँ नि जुन खालको सरकारलाई उहाँहरूले पहिला त कार्यक्रम बनाएर पेश गर्नुहुन्छ, त्यो कार्यक्रम चाहिँ उहाँहरूले बनाएर पेश गरेको कार्यक्रमको चाहिँ औचित्य उहाँहरूले पुष्टि गरेर सरकारलाई पेश गर्नु भएको छ भने पश्चात त्यो बराबरको रकम चाहिँ सरकारले व्यवस्था नगर्दासम्म तपाईँको यति उसले चाहिँ यतिभन्दा गर्न सकिँदैन, यो सम्भव छैन भन्दा उहाँहरूले पनि त्यो बजेटलाई अस्वीकार गर्ने अवस्था चाहिँ नि आउनु पर्यो। किनकि मन्त्रालय अर्थात् आफ्नो जिम्मेवारीमा रहेको पार्टमा सरकारले त्यो अनुसारको एउटा लगानीको सुनिश्चितता गरिदिँदैन, अर्थात् त्यो उनीहरूले अध्ययन गर्ने चाहिँ अब नार्कलाई नै भनौँ, अर्थात् चाहिँ हाम्रो के अरे विभागले कार्यान्वयन गर्ने विभिन्न कार्यक्रमहरूमा नै भनौँ, त्यो कार्यक्रममा उहाँहरूले प्रस्ताव गरे बराबरको सुनिश्चितता नहुँदासम्म त्यो रकमलाई चाहिँ किन स्वीकारेर उहाँहरूले जति पनि। हजुर, धेरै श्रोताको प्रश्न छ बाँकी अझै मसँग। प्रकाश थापाले सुन्नु भएको छ धापाखेलबाट, सुरेन्द्र खड्काले सानेपाबाट, दीपक जोशीले सुन्नु भएको छ कैलाली धनगढीबाट, छुतहरू खवासले मोरङ हरैचाबाट सुन्नु भएको छ। एउटै आशयको प्रश्न छ, कृषियोग्य जमिन चाहिँ घडेरी बनाउने क्रम तीव्र छ, यसलाई रोक्न चाहिँ के गर्नु पर्ला भने सुन्नु भएको छ। बिल्कुल, यो कृषियोग्य जमिनलाई रोक्नको लागि चाहिँ सरकारले अघि नै मैले कृषकको वर्गीकरण भनेको जस्तै गरी जग्गाको पनि वर्गीकरण गरी कुन ठाउँमा आवासको लागि उपयुक्त हो, कुन ठाउँमा चाहिँ खेतीको लागि उपयुक्त हो भन्ने कुरा छुट्याउन जरुरत छ। अब यो एकदमै ढिला भइसक्यो। यसमा चाहिँ हामी जति ढिला गर्छौँ त्यति नै हाम्रो चाहिँ के भन्छ खेतीयोग्य जमिन चाहिँ घट्दै जाने र त्यो आवासका लागि उपयोग गर्न सकिने उपयुक्त ठाउँ, अझ खेतीको लागि भन्दा आवासका लागि उपयुक्त ठाउँहरू चाहिँ त्यतिकै बाँझो भएर बसिराख्ने त्यो खालको अवस्था छ। त्यो चाहिँ त्यसलाई चाहिँ छिटै नै हामीले जग्गाको वर्गीकरण चाहिँ त्यही अनुसारको चाहिँ सरकारले। अब अन्त्यमा छोटोमा है, निरु थापाले सुन्नु भएको छ हामीलाई फेसबुकबाट झापाबाट भनेर भन्नुभएको छ, विनोद खवासले झापाबाटै, श्याम खतिवाडा इनरुवा सुनसरीबाट, चुडामणि भट्टराईले रतुवामाई 9 मोरङबाट। युवा जनशक्तिहरू चाहिँ कृषि पढेका धेरै जनशक्तिहरू विदेशिएका छन्, उनीहरूलाई चाहिँ रोक्न नसकेसम्म कसरी आधुनिक कृषिमा जम्न सकिएला र भन्ने आशयमा छ उहाँहरू सबैको प्रश्न। बिल्कुल, उहाँहरू नेपालमै जम्नको लागि यो अघि भनेका नीतिगत सुधारहरू र सँगसँगै राज्यले त्यो खालको एउटा भूमिका निर्वाह गरिदिने बित्तिकै उहाँहरू चाहिँ लगानीसहित नेपाल फर्केर काम गर्ने एउटा वातावरण बनाउने काम राज्यको हो। र उहाँहरूले यहाँ पढ्नुभयो, यहाँ अध्ययन गर्नुभयो, यहाँ राम्रो गर्दा गर्दै उहाँहरू चाहिँ बाहिर जानुभयो, उहाँले यहाँ चाहिँ सुनिश्चित भविष्य नदेखेका कारणले गर्दा उहाँहरू चाहिँ उता केही पैसा जम्मा गर्दै हुनुहुन्छ। त्यो पुँजीलाई नेपाल भित्राउने सँगसँगै त्यो चाहिँ नलेजलाई पनि नेपाल भित्राउने कुरामा सरकारले नै पहल कदमी अगाडि बढाउनुपर्छ। हामी उहाँहरूसँग जोडिएर चाहिँ काम गर्ने कुरामा तयार नै छौँ। हामी पनि चाहिँ इजरायल जस्तो देशमा चाहिँ अध्ययन गरिसके पश्चात नेपालमै चाहिँ लगानी गरिरहेका छौँ। त्यसको उदाहरणको रूपमा हामीलाई पनि हेर्न सकिन्छ। हजुर, कृष्ण बजगाईज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हजुर सर्वप्रथमलाई हजुर, आजको लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले नेपालमा कृषि उत्पादन मार्फत आत्मनिर्भर अर्थतन्त्रको विकास तथा कृषिको आधुनिकीकरणबारे कृषि अभियन्ता एवं इजरायलमा अध्ययन गरी फर्किएर आफ्नै मुलुकमा कृषिको सम्भावना खोजिरहेका एकजना युवा कृष्ण बजगाईसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार पनि बिदा माग्छौं। नमस्कार।